एपी1 टेलिभिजनबाट प्रसारण भइरहेको रियालिटी सो नेपाल आइडल विरुद्ध दायर रिटमा काठमाडौँ जिल्ला अदालतले शुक्रबारसम्म भोट नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतले भोटिङ लगायतका सबै सकल फाइल लिएर अदालतमा उपस्थित हुन समेत आदेश दिएको छ। आइडलको 15 भदौको कार्यक्रममा 4 प्रतिस्पर्धीले आफ्नो प्रस्तुतिपछि भोटिङ खुल्ला गरिएको थियो। भोटिङको लागि राति 8:45 बजेदेखि 12 बजेसम्म समय दिएको थियो। नेपाल आइडलका अनुसार यो अवधिमा 37 लाख बढी भोट आएको थियो, तर त्यो भोटका आधारमा 16 गते कसैलाई पनि आउट गरिएको थिएन। आयोजकले अर्को साताको कार्यक्रममा आउने भोटमा यसलाई जोडेर 1 जना आउट हुने जानकारी गराएको थियो। न्यायाधीश दिवाकर भट्टको इजलासले जारी गरेको आदेशमा लेखिएको छ, यसमा निवेदकले विपक्षीहरूबाट मिति 2074/5/15 गते 8:45 बजे नेपाल आइडलको कार्यक्रम सञ्चालन भई सो दिनको 8:45 बजेदेखि सोही 16 गते दिउँसो 12 बजेसम्म भोट हाल्न प्रस्ताव गरेको र विपक्षीहरूको रुचि अनुसारको व्यक्ति प्रतियोगिताबाट बाहिरिने गरी मत प्राप्त भए पश्चात विपक्षी र निवेदक तथा अन्य भोटर्स बीच भएको करार पूरा गर्ने समयावधिलाई एकपक्षीय रूपमा करार उल्लङ्घन गरेको हुँदा विपक्षीहरूको उक्त पुनः भोट आह्वान गर्ने निर्णय बमोजिमको कार्य नगर्नु नगराउनु भने अन्तरिम आदेश जारी गरी पाऊ भने निवेदन दिएको अवस्थालाई न्यायको रूपमा विचार गर्दा सुविषय वादी प्रतिवादी बीचको छलफल सुनि टुङ्ग्याउन उपयुक्त देखिँदा छलफलको लागि मिति 2074/5/23 गते 10 बजे सकल फाइल तथा विवरण लिए यस अदालतमा उपस्थित हुनु भने विपक्ष विपक्षीलाई सूचना पठाउनु, साथै मिति 2074/5/23 गतेसम्म सो भोट गणना गर्ने कार्य नगर्नु नगराउनु भने अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशको जानकारी विपक्षीहरूलाई दिई नियमानुसार गर्नु। आइडल विरुद्ध सोमबार अधिवक्ता एग्गिमणी नेउपानेले करार एन 2056 को दफा 57 को दिहाय 1 र 2 बमोजिम मुद्दा दायर गरेका थिए। गत साता प्रसारित कार्यक्रममा जनताबाट आएको भोट 37,20,280 भएको सार्वजनिक गरिए पनि कसको पक्षमा कति भोट भन्ने सुनाइएको थिएन र कम भोट ल्याउने 1 जना आउट हुनुपर्नेमा गरिएको थिएन। नेपाल आइडलमा अहिले 4 जना प्रतिस्पर्धी बाँकी रहेका छन्। त्यस्तै रियालिटी सो नेपाल आइडलले भने कोही पनि नबाहिरिने पूर्व निर्धारित कार्यक्रम नै भएको दावी गरेको छ।